ल सबैजनालाई फेरि पनि स्वागत छ। तपाईहरु सबैजनालाई अब यो एफडीआई को टपिकमा आज हामी अलिकति डिस्कस गर्नेछौँ। 40 मिनटको सेसन मात्र रहेको छ। एफडीआई भनेको अलिकति अब यसको ब्याकग्राउन्ड हेर्दाखेरि यो यसलाई चाहिँ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ। यो वैदेशिक लगानी हो। यो वैदेशिक लगानी के कुरा मा खाँचो पर्छ भन्नुपर्छ भन्दाखेरि देशको समग्र क्षेत्रलाई चाहिँ विकास गर्नको निम्ति, पूर्वाधार विकास गर्नको निम्ति, देशमा अब आर्थिक स्रोत साधनलाई चाहिँ परिचालन गर्नको लागि धेरै फिल्डहरूमा चाहिँ यो वैदेशिक सहायता भित्रिने गर्दछ। यो वैदेशिक सहायता कुनै देशमा भित्रिदैन भनेपछि त्यो देशको के हुने गर्छ त, त्यो देशको एउटा इकोनोमी जो इन्कम हुन्छ त्यति राम्रो स्टेबल हुँदैन। जस्तै उदाहरणको लागि यो चाइनामा चाहिँ विश्वको सबैभन्दा धेरै किसिमको चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाइनामा हुन्छ। अब तपाईहरुलाई थाहा छ होला, चाइनामा चाहिँ अब अमेरिकाको जो मतलब के भन्छन् यो एप्पल जो कम्पनी छ, एप्पल कम्पनीको आइप्याडहरू, आइफोनहरू चाइनामा आएर एसेम्बल हुन्छ। र धेरै कुराहरू यस्तो छ जो चाहिँ चाइनामा विदेशी लगानीकर्ताहरूले चाहिँ त्यहाँ लगानी गरिरहेका हुन्छन्। त्यसको एउटै कारण त्यहाँ चाइनामा लगानी गर्ने वातावरण छ, लगानी गर्ने इन्भाइरोमेन्ट छ। त्यसले गर्दाखेरि एउटा कुनै पनि देशको अर्थतन्त्रलाई चाहिँ स्टेबल बनाउँछ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर। वैदेशिक पैसा भित्र्याउँछ। वैदेशिक पैसा हुनु चाहिँ के हो त, वैदेशिक पैसा पनि अब त्यो पनि बढी जस्तो विश्वमा चाहिँ डलर चल्छ। त्यो डलरमा पनि के हुन्छ, यदि कुनै देशसँग लगभग 6 महिनासम्मको लागि रिजर्भको लागि फरेन करेन्सी छैन, युएस डलर छैन भनेपछि त्यो देशको अर्थतन्त्रमा चाहिँ एकदमै उतार चढाव आउने, अर्थतन्त्र ध्वस्त हुने सम्भावना हुन्छ। किनकि हामीले चाहिँ केही कुराहरू ब्याजहरू रिटर्न गर्नु पर्दाखेरि हामीले के रे उनीहरूलाई चाहिँ जो मान्छे हुन्छन् फरेन इन्भेस्टमेन्ट, अब एउटा कम्पनीले पनि गर्न सक्छ, एउटा व्यक्तिले पनि गर्न सक्छ। उनीहरूले लङ टर्म रिटर्न लग्छन्। हो त्यस्तो लङ टर्म रिटर्न पनि कति पुराना कम्पनीहरूको हामीले पे ब्याक गर्नुपर्छ। र त्यो पे ब्याक गर्ने क्रममा हामीले चाहिँ हाम्रै नेपाली पैसामा कति पर्सेन्ट र फरेन डलरमा चाहिँ मतलब युएस डलरमा कति पर्सेन्ट पैसा पे ब्याक गर्नुपर्ने हुन्छ। हो त्यो पैसा चाहिँ फिर्ता दिनको लागि, अरू कम्पनीहरूको चाहिँ फाइदा फिर्ता दिनको लागि, अरूले इन्भेस्टमेन्ट गरेको प्रफिट फिर्ता दिनको लागि, अब इन्ट्रेस्टको पैसा फिर्ता दिनको लागि, हो त्यसको लागि लगभग हामीसँग 6 महिनासम्मको लागि रिजर्भ नेपाल राष्ट्र ब्याङ्कसँग रिजर्भ चाहिँ युएस डलर हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र सही तरिकाले परिचालन हुन्छ। हैन भनेपछि हाम्रो अर्थतन्त्र चाहिँ ध्वस्त हुन सक्छ। अब हाम्रो देशमै भएको पैसा चाहिँ बाहिर गयो भनेपछि देशमा चाहिँ पैसाको लागि अब एक किसिमको डिफ्लेसनको अवस्था पनि आउन सक्छ। त्यसैले यो सामान्य किसिमको एउटा जर्नल ओभरभ्यू अथवा एउटा कन्सेप्ट चाहिँ मैले तपाईलाई वैदेशिक सहायताको, प्रत्यक्ष वैदेशिक सहायताको मैले तपाईलाई चाहिँ के भने त इक्जाम्पल भने। अब यो प्रत्यक्ष वैदेशिक सहायता एउटा भयो। अर्को किसिमको चाहिँ इन्भेस्टमेन्ट तपाईको यो सेकेन्डरी मार्केट, शेयर मार्केटमा इन्भेस्टमेन्ट हुन्छ। तर नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष वैदेशिक सहायता अथवा एफडीआई मात्र सरकारले अथोरिटी दिएको छ। सेकेन्डरी मार्केटमा के भन्छन्, शेयर मार्केटमा विदेशीहरूलाई इन्भेस्टमेन्ट गर्न दिएको छैन। किनभने यदि विदेशीहरूलाई त्यो पनि किन गरेको त, यदि विदेशीहरूलाई चाहिँ सेकेन्डरी मार्केटमा, शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्न दिने हो भनेपछि उनीहरूले चाहिँ धेरै मात्रामा फाइदा चाहिँ कमाएर उनीहरू चाहिँ फिर्ता हुन सक्छन्। तर प्रत्यक्ष वैदेशिक लगानीबाट कमाएको जो फाइदा छ त्यो चाहिँ एउटा निश्चित ड्युरेसनको मात्र फिर्ता हुन्छ। जस्तै 10 वर्षको कन्ट्र्याक्ट, 15 वर्षको कन्ट्र्याक्ट भयो भनेपछि त्यो 10-15 वर्षपछि मात्र उनीहरूले आफ्नो प्रफिटबाटको कुराहरू लग्न सक्छन्। तर अब शेयर मार्केटमा गऱ्यो भनेपछि 1-1.5 वर्षमा उनीहरूले चाहिँ अब फाइदा लगेर चाहिँ गयो भनेपछि देशको अर्थतन्त्र बाहिर जान्छ भनेर त्यो हिसाबले चाहिँ शेयर मार्केटमा चाहिँ विदेशीहरूलाई चाहिँ इन्भेस्टमेन्टको लागि अलाउड छैन। नेपाली नागरिक छ भनेपछि एनआरएनको हकमा त्यसको लागि केही प्रावधानहरू रहेको छ। त्यसमा पनि ट्याक्सहरू पे गर्नुपर्छ। र यदि त्यसरी चाहिँ पैसा बाहिर गयो भनेपछि अब देशको अर्थतन्त्रमा चाहिँ असर पर्छ भनेर
त्यसैले चाहिँ यो शेयर मार्केटमा सेकेन्डरी मार्केटको इन्भेस्टमेन्ट एलाउ छैन र प्रत्यक्ष वैदेशिक लगानी मात्रै के अरे सरकारले चाहिँ अनुमति दिएको छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। यसको सामान्य किसिमको जानकारी गराउनु पर्दा यो ब्याकग्राउन्डमा हेर्नु पर्दाखेरि इन द फर्स्ट डेभलपमेन्ट प्लान 1956 टु 1660 जो नेपालमा चाहिँ प्रथम पञ्चवर्षीय योजना 2013 सालदेखि 2013 देखि अब 18 सालसम्म विक्रम सम्वतमा जो सुरु भएको थियो त्यसको द इन्टायर बजेट वाज फन्डेड बाई फरेन एड। अब त्यो समस्त बजेट जो त्यो समस्त बजेट वैदेशिक सहायतामा नै निहित थियो। अब फरेन एडमा चाहिँ लोन्स र ग्रान्ट्सका कुराहरू पर्दछन्। अब अनि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुराहरू चाहिँ इन्टरनेसनल कोअपरेसनका आधारमा पर्दछन्। इन्भेस्टमेन्ट हामीले चाहिँ किन गर्छौँ त? हामीले इन्भेस्टमेन्ट गर्छौँ भनेपछि केही कुरा पनि पेब्याकको आधारमा चाहिँ हामीले चाहिँ प्रफिट गेन गर्ने हिसाबले गर्दछौँ। अब फरेन ग्रान्ट दियो भनेपछि डाइरेक्ट तरिकाले कुनै पनि स्टेटले कुनै पनि निकायले चाहिँ अन्तर्राष्ट्रिय निकायले चाहिँ अनुदान दियो भने त्यसबाट केही पनि प्रत्यक्ष लाभ पाउँदैन। अब अमेरिकाले दियो भनेपछि उसले आफ्नो एक किसिमको राम्रो रिलेसन त बनाउन सक्छ। अर्को कुरा लोन दियो भनेपछि उनीहरूले इन्भेस्टमेन्ट इन्ट्रेस्टहरू पाउँछन् र लोन पनि पेब्याक गर्नुपर्छ। तर यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको चाहिँ एउटा के हुन्छ त प्योर पर्पज के हुन्छ, एकदमै चाहिँ विशुद्ध उद्देश्य के हुन्छ त एकदमै फाइदा गर्नुपर्ने विशुद्ध उद्देश्य राखेको हुन्छ। अब के भन्छन् यो लोनमा पनि लोनहरू धेरै खालका हुन्छन्, जस्तै कन्सेसनल लोन हुन्छ, केही लोनहरू मिनाहा पनि हुने गर्दछन्। यदि अब त्यस्तो सबै अनुकूलन भयो भनेपछि गरिब राष्ट्रहरूले चाहिँ सहुलियत किसिमको लोन पनि प्राप्त गर्ने गर्छन् भनेपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अथवा प्रत्यक्ष वैदेशिक लगानी यो अन्तर्राष्ट्रिय सम्बन्ध भित्र पर्ने एउटा एक किसिमको चाहिँ इन्टिटी भएको कारणले गर्दाखेरि यसमा चाहिँ प्योरली विशुद्ध तरिकाले के हुन्छ त लगानी गर्ने, लगानी गरिसकेपछि फाइदा प्राप्त गर्ने। अब यसको पनि प्रोभिजन हुन्छ, उसले पनि अब कर तिर्नु पर्ने हुनसक्छ र उसलाई पनि एक किसिमको फ्रिडम दिनु पर्दछ। सरकारले उसको चाहिँ त्यो प्रोजेक्टमा सबै कुराहरूमा के भन्छन् अप्ठ्यारो बाधा आउने कुराहरू हटाइदिनु पर्दछ र समस्त तरिकाले चाहिँ बिजनेस अथवा इन्भेस्टमेन्ट गर्नको निम्ति सहज किसिमको वातावरण सरकारले ल्याइदिनु पर्दछ। अब मैले भनिहालेँ नेपालको चाहिँ प्रथम पञ्चवर्षीय योजना सम्पूर्ण तरिकाले वैदेशिक लगानीबाट नै नेपालको त्यो योजनाको बजेटहरू चलेको थियो। इन द अर्ली 1980s द फरेन एड युज टु कन्ट्रिब्युट सम अफ द 75% अफ डेभलपमेन्ट एक्सपेन्डिचर द फिस्कल इयर। अब यो फरेन एड वैदेशिक जो सहायता छ, वैदेशिक सहायतामा तपाईँले चाहिँ ऋण र अनुदान दुइटै बुझ्नु पर्यो। त्यसैले त्यो वैदेशिक सहायताको चाहिँ 1980 को दशकमा एडीमा भनेको 75% जति पनि इन्भेस्टमेन्ट छ, जति पनि फरेन एडको आधारमा चल्थ्यो, मात्र 25% मात्र आफ्नो चाहिँ केमा चल्थ्यो त के अरे आफ्नो देशको चाहिँ राजस्वमा चल्ने गर्दथ्यो। भनेपछि 75% भनेको त एकदमै आधा भन्दा पनि बढी अथवा 3 भाग 4 भागको 1 भाग चाहिँ देशको लगानी चल्ने र 3 भाग चाहिँ वैदेशिक लगानी भन्नुको मतलब वैदेशिक सहायताले चल्ने कुराहरू छ। यो 1980 मा the share of the foreign aid in the annual budget was around 20 to 22% in fiscal year 2012 to 2013 to 2014 to 2015 it jumped up to 29%। अब 2012-13 मा चाहिँ 20-22 सम्म भएको जो वैदेशिक सहायतामा चाहिँ देश निर्भर थियो, यो तपाईको 2014-15 मा आइसकेपछि एकैचोटी 20-22 देखि 29% पुग्यो, 30% पुग्यो, लगभग अराउन्ड 29%। यो किन पुगेको त? यो त्यतिखेर भूकम्प आयो, भूकम्प आइसकेपछि देशको आर्थिक अवस्था चाहिँ एकदमै कमजोर भयो। त्यसैले चाहिँ नेपालले चाहिँ ऋणमा र अनुदानमा चाहिँ बढी भर पर्ने भयो। अब यो वैदेशिक सहायतामा चाहिँ जो ऋण र अनुदान जो वैदेशिक सहयोगमा चाहिँ वैदेशिक सहायतामा भनौँ त्यसमा ऋण र जो अनुदान हुन्छ त्यसमा पनि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट विकासको लागि एकदमै राम्रो मानिने गरिन्छ। किन राम्रो मानिने गरिन्छ त?
अनुदानमा चाहिँ अब शर्तहरू हुन्छन्, त्यसले चाहिँ पोलिसी बनाउँदाखेरि, नीति निर्माण गर्दाखेरि केही बाधा पुर्याउँछ कि भन्ने कुरा हो। जस्तै एमसिसी एउटा अनुदान हो, 500 मिलियन युएस डलरको अनुदान फ्रीमा भए पनि त्यसका केही शर्तहरू छन्। त्यस्तै नेपालको चाहिँ अब विभिन्न शान्ति सुरक्षा र सार्वभौमसत्तालाई चाहिँ एक किसिमले खलल पार्याउने पुगाउने भन्ने विज्ञहरूको विश्लेषण छ। अर्को किसिमको लोनको अब इन्ट्रेस्टहरू लङ टर्म यताउता जे भयो भने इन्भेस्टमेन्टहरू चाहिँ अब के अरे पे ब्याक गर्नुपर्छ। तर फोरेन इन्भेस्टमेन्टको पनि लङ टर्म त प्रफिटहरू त पे ब्याक गर्नु नै पर्छ। तर फोरेन इन्भेस्टमेन्टलाई चाहिँ बेटर किन मानिन्छ भनेपछि विदेशीहरूले चाहिँ नेपालमा आएर चाहिँ प्रत्यक्ष वैदेशिक लगानी गर्दाखेरि उनीहरूले आफ्नो किसिमको टेक्नोलोजी युज गर्छन्। त्यसलाई जसलाई चाहिँ प्रविधि हस्तान्तरण पनि भनिन्छ, टेक्नोलोजी ट्रान्सफर पनि भनिन्छन्। नेपालमा अब एउटा राम्रो किसिमको वर्किङ कल्चरहरू छैन। नेपालमा अब तपाईँलाई चाहिँ अब विभिन्न किसिमका जलविद्युत आयोजनाहरू छन्, सेती जलविद्युत आयोजना, राष्ट्रिय गौरवका आयोजनाहरू छन्, अब रूपान्तरणकारी आयोजनाहरू छन्, मेलम्ची खानेपानीदेखि लिएर धेरै आयोजनाहरू छन्। तर तिनीहरू अहिलेसम्म के हुन सकेका छन् त, सफल हुन सकेका छैनन्। कोही 20-25 कोही अब यस्तै वर्ष 10-15 वर्षदेखि। जबकि एउटा आयोजना चाहिँ लगभग निश्चित अब 5 वर्षको एउटा अवधि तोकेको हुन्छ, अवधिभित्र सम्पन्न भएका हुँदैनन्। त्यस्तो अवधिभित्र सम्पन्न नहुँदा देशलाई के घाटा हुन्छ त? यस्तो जस्तै एउटा जलविद्युत कम्पनी एउटा निश्चित अवधिभित्र निर्माण हुन सकेन भनेपछि त त्यसको चाहिँ प्रति युनिट जो खर्च छ, प्रति युनिटको खपत खर्च जो छ त्यो चाहिँ अब वृद्धि हुने गर्दछ। जस्तै एउटा आयोजना, जस्तै अब सेती जलविद्युत आयोजना 5 वर्षको निश्चित अवधिमा चाहिँ भयो भने त्यसको लागि लेबर सोर्सेसहरू कम युटिलाइज हुने भयो। अरू कुराहरूमा चाहिँ कम किसिमको चाहिँ मतलब खर्चहरू एकदमै कम हुने भयो। अब त्यही 5 वर्षको योजना 10 वर्षसम्म एक्सपान्ड भयो भने त्यसमा चाहिँ लेबरहरूको लागि बढी टाइम कन्ज्युमिङ, बढी मनी कन्ज्युमिङ, अब त्यो सबै कुराहरू बढ्ने हुनाले प्रति युनिट जो चाहिँ प्रति युनिट जो खरिद हुन्छ त्यो विद्युतको त्यो अब बढी हुने गर्दछ। त्यो समस्या भएको कारणले गर्दाखेरि यदि विदेशीहरूले आएर प्रत्यक्ष किसिमले लगानी गर्ने हो भनेपछि त उनीहरूले चाहिँ बढीभन्दा बढी नाफा कमाउने हिसाबले उनीहरूले के गरिरहेका हुन्छन् त, समयमा नै काम सकाउँछन्। उनीहरूले चाहिँ टेक्नोलोजीको पनि ट्रान्सफर हुने कारणले गर्दाखेरि वैदेशिक सहायतालाई चाहिँ एउटा असल दृष्टिकोणले हेरिने गरेको छ। जति धेरै वैदेशिक सहायता हुन्छ त्यति धेरै देशको चाहिँ अर्थतन्त्र एकदमै मजबुत भएको मानिन्छ। अर्को कुरा मैले भनिहालेँ, विदेशी पैसाको, विदेशी डलरको चाहिँ सञ्चित पनि देशमा हुन्छ र देशमा चाहिँ कम्तीमा पनि 6 वर्षसम्म चाहिँ यो करेन्सी एक्सचेन्ज गर्ने चाहिँ मतलब नेपाल राष्ट्र ब्याङ्कसँग त्यो एक्सचेन्ज गर्नको लागि डलरहरू उपलब्ध हुनुपर्छ। हैन भने देशमा चाहिँ डिफ्लेसनको अवस्था हुनसक्छ। देशमा चाहिँ अब तपाईँले ब्याङ्कमा जानुभयो, 4-5 लाखको चेक लग्नुभयो, त्यो चेक चाहिँ तपाईँले एक्सचेन्ज गर्न पाउनुहुन्न, किनकि ब्याङ्कमा पनि 4-5 लाख रुपियाँ एकजना व्यक्तिको लागि पर्याप्त चाहिँ त्यति पैसाहरू सर्टेज हुने गर्दछ एउटा देशसँग नै। त्यसैले अब अरू कुरा कन्टिन्यू गर्नु पर्दाखेरि मैले भनिहालेँ 2012-13मा चाहिँ 20-22% रहेको चाहिँ त्यो वैदेशिक सहायता एकैचोटि भूकम्पले चाहिँ त्यो चाहिँ 29% पुगायो। त्यसपछि foreign aid is contributing around 22% at the current fiscal year 2017 to 18. Foreign aid contribution account 25% on average of the total budgetary requirement of every year. अब मैले यो डाटा लगेको नेपाल एड मोबिलाइजेसन इन फेडरल नेपाल भन्ने रिपोर्ट 2019 को रिपोर्टबाट लगेको हो। यसले के भन्छ त, एभरेजमा औसतमा चाहिँ अब 25% आफ्नो नेपालको चाहिँ बजेटको चाहिँ 25% चाहिँ जति पनि नेपालको बजेट छ त्यो 25% बजेट चाहिँ नेपालको वैदेशिक सहायताबाट फर्मेसन हुन्छ। त्यसैले चाहिँ अब अन्तर्राष्ट्रिय सहायताको चाहिँ यस्तो किसिमको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अब अन्तर्राष्ट्रिय सहायतामा सबै कुराहरू पर्दछन्, वैदेशिक सहयोग, वैदेशिक लगानी भन्ने कुराहरू। त्यही भएर यो वैदेशिक सहयोगको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यहाँ रहेको हुन्छ। यदि वैदेशिक सहयोग पाउने हैन भनेपछि हाम्रा विकासका कामहरू त्यस्ता जस्ता छन् त्यस्तै नै रहन्छन्, उनीहरू अगाडि बढ्न
पाउँदैनन्। म अर्को स्लाइडमा मुभ गरेँ। अब यो वैदेशिक सहायताको चाहिँ उद्देश्यहरू मैले अस्ति पनि भनेको थिएँ, अहिले छोटकरीमा भन्नुपर्दाखेरि च्यानलिङ डेभलपमेन्ट कोअपरेसन इन प्रायोरिटाइज सेक्टर अन द बेसिस अफ डिमान्ड ड्राइभन एप्रोच। अब यो चाहिँ वैदेशिक सहायताले चाहिँ एउटा कुरा के कुरालाई चाहिँ सेप आउट गर्छ त, जुन सेक्टरमा चाहिँ एकदमै डिमान्ड छ, जुन सेक्टरमा आवश्यकता छ, जुन सेक्टरलाई चाहिँ केही सेक्टरहरू प्रायोरिटीमा राखिएका छन्, जस्तै नेपालको सन्दर्भमा कृषिलाई प्राथमिकतामा राखिएको छ, नेपालको सन्दर्भमा पर्यटनलाई प्राथमिकतामा राखिएको छ, जलविद्युतका आयोजनाहरूलाई प्राथमिकतामा राखिएका छन्। अब जलविद्युतमा लगानी गर्ने एक किसिमको चाहिँ डिमान्ड चाहिँ त्यहाँ ड्राइभन छ। अर्को कुरा, जलविद्युतमा एउटा समस्या के छ, मैले भनिहालेँ, प्रति युनिट खपत, प्रति युनिट खरिद चाहिँ एकदमै महँगो हुन आएको छ, किनकि समयमा नै जलविद्युत आयोजनाहरू सम्पन्न हुँदैनन्। त्यसले गर्दाखेरि एक युनिटको चाहिँ जति पर्न जाने रकम चाहिँ महँगो हुन जान्छ। जति सस्तो भयो त्यति सस्तो भयो भनेपछि हुनसक्छ हामीले नेपालमा पर्याप्त मात्राको चाहिँ विद्युत हामीले उत्पादन गर्यो भने इन्डियालाई, बङ्गलादेशलाई पनि हामीले अन्तर्राष्ट्रिय उनीहरूसँग सम्बन्ध बनाएर उनीहरूलाई चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। त्यसैले एउटा कुरा त वैदेशिक सहायताको एउटा प्रपोज के हो त, अब डिमान्ड ड्राइभन कुराहरूमा चाहिँ प्रायोरिटाइज कुराहरूमा चाहिँ के गर्नको लागि, त्यसमा चाहिँ एक किसिमको च्यानल बनाउनको लागि, एक किसिमको त्यसमा चाहिँ त्यस्ता प्रोजेक्टहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि एउटा प्रपोज त त्यो भइहाल्यो। अर्को, बिल्डिङ अनरसिप इन फरेन एडेड प्रोजेक्ट्स। अब एउटा एक किसिमको चाहिँ अनरसिप पनि बिल्डअप गर्छ यसले, किनकि नेपालमा धेरै विदेशी किसिमका चाहिँ प्रोजेक्टहरू नेपालमा रन भएका छन्। अब तिनीहरूमा चाहिँ एक किसिमको चाहिँ फरेनरहरूले पनि अब नेपालसँग साझेदारी कोअपरेट गरेर प्राइभेट सेक्टरसँग, गभर्मेन्टसँग, अब कम्युनिटीका मान्छेहरूसँग, उनीहरूसँग अब एक किसिमको पार्टनरसिप गरेर हुँदाखेरि त्यसबाट चाहिँ एउटा अनरसिप पनि बिल्ड हुन्छ। अनरसिप भयो भनेपछि आफ्नो सम्पत्ति, आफ्नो पैसा र आफ्नो कुराहरूको मान्छेलाई चाहिँ बढी भ्याल्यु हुन्छ रेदर देन अरूको चाहिँ अब घर छ, जस्तै अरूको घर चाहिँ अब भूकम्पले बगाइदियो भनेपछि त्यति दुःख हुँदैन, अलिकति दुःख अब मान्छे भइसकेपछि होला, तर आफ्नै घर बगाइदियो भनेपछि, भूकम्प होइन बाढीले बगाइदियो भनेपछि अब त्यसमा अवश्य नै बढी दुःख हुन्छ। त्यसैले अनरसिपको पनि त्यही हुन्छ, आफ्नो कुराको चाहिँ बढी चासो हुन्छ। त्यसैले एक किसिमको अनरसिप बिल्डअप पनि हुन्छ यो फरेन एडेड प्रोजेक्टहरूले। अर्को, इन्हेन्सिङ प्रोडक्टिभिटी अफ डेभलपमेन्ट कोअपरेसन। अब यो वैदेशिक जो सहयोग छ यसबाट बढीभन्दा बढी उत्पादनशील बनाउने पनि एउटा उद्देश्य राखिएको हुन्छ। स्ट्रेन्थनिङ एड गभर्नेन्स, एउटा चाहिँ अब सरकारलाई चाहिँ प्रभावकारी तरिकाले गतिशील बनाउनको लागि, जसरी मैले भने तपाईको यो 2072-73 सालतिर भूकम्पपछि लगभग 29% चाहिँ हामीले चाहिँ वैदेशिक सहायतामा निहित हुनु परेको थियो। 1980s मा तपाईँ हेर्नुहुन्छ भनेपछि एडीमा चाहिँ 75% हाम्रो बजेटको चाहिँ वैदेशिक सहायतामा चाहिँ निहित हुन्थ्यो। त्यसैले हाम्रो सरकार एकदमै आर्थिक अवस्थाले चाहिँ एकदमै सङ्कटमा पर्यो भनेपछि वैदेशिक सहायता हाम्रो देशलाई चाहिँ अब एउटा स्टेबल स्थितिमा ल्याउनको लागि के गर्दछ, यसको वैदेशिक सहायताको खाँचो पर्दछ भनेर एउटा यो पहिलेकै कुराहरू अलिकति रिभ्यू पनि भयो। अर्को, एड मोडालिटी त कस्तो छ भनेपछि नेपालमा चाहिँ एडको मोडालिटी अब ग्रान्टहरूको सन्दर्भमा चाहिँ कन्डिसनल र अनकन्डिसनल हुन्छ। जस्तै ग्रान्ट्सहरूमा कन्डिसनल ग्रान्टको रूपमा एमसिसीलाई उदाहरणको रूपमा लिन सक्छौँ। कन्डिसनल सशर्त किसिमको अनुदानमा केही शर्तहरू राखेको हुन्छ, जस्तै शिक्षामा मात्र यो लगानी गर्नु, विद्युतमा मात्र यो लगानी गर्नु, रोडहरूमा मात्र यो लगानी गर्नु, यातायात अथवा ट्रान्सपोर्टमा मात्र लगानी गर्नु, अथवा यो विधिबाट चाहिँ लगानी गर्नु भनेर चाहिँ यदि कुनै ग्रान्टमा, कुनै कन्ट्र्याक्टमा, कुनै कम्प्याक्टमा लेखिएको छ वैदेशिक अनुदानमा भनेपछि त्यसलाई चाहिँ कन्डिसनल भन्छौँ। एमसिसीलाई चाहिँ कन्डिसनलको उदाहरण दिन सक्छौँ। तर यदि कुनै पनि अनुदान नेपाललाई चाहिँ
यो अनुदान भयो नेपाललाई देख्दै एउटा चाहिँ अविकसित देशको भएकोले विकसित देशबाट अनुदान भयो, नेपालले जुनसुकै आफूलाई मन लागेको सेक्टरमा चाहिँ के गर्न सक्छ, इन्भेस्ट गर्न सक्छ, खर्च गर्न सक्छ भनेर भन्यो भनेपछि त्यो चाहिँ अनकन्डिसनल र निशर्त किसिमको अनुदान भयो। सशर्त किसिमका अनुदानहरू बढी हुने गर्दछन् र निशर्त किसिमका अनुदानहरू एकदमै कम हुने गर्दछन्, किनकि कसैले पनि अब अनुदान दिँदाखेरि केही न केही शर्तहरू राखिरहेका हुन्छन्। तर यद्यपि निशर्त किसिमका अनुदान पनि नेपाललाई थोरै मात्रामा चाहिँ पाइरहेका हुन्छन्, नेपाल चाहिँ अविकसित देश भएको हुनाले। अर्को लोनहरू चाहिँ कन्सेसनल लोन भन्छ, सफ्ट लोन पनि त्यस्तै किसिमको लोन हो जसको चाहिँ अब एकदमै इन्ट्रेस्टहरू एकदमै लो हुन्छ। अर्को लङ टर्म किसिमको लोनहरू हुन्छ। लोन त हामीले माग्यौँ, अब हामीले चाहिँ मागेको लोन त 1-2 वर्षमा पे ब्याक गर्न सक्दैनौँ, त्यसैले एटलिस्ट 20 इयर्सको ड्युरेसनमा हामीले त्यो लोनलाई चाहिँ पे ब्याक गर्न त्यस्तो किसिमको चाहिँ अब गर्न सक्यौँ भनेपछि 20-25 वर्षसम्म त्यो क्यापिटललाई हामीले मोबिलाइज गरेर देशमा केही कुरा गर्न सक्छौँ, केही इन्भेस्ट गर्न सक्छौँ। इन्भेस्ट गरिसकेपछि हामीले रिटर्न पाएर त्यही कुराबाट त्यही जति पाएको रिटर्न त्यति पाएको प्रफिटबाट हामीले इन्ट्रेस्टहरू पे ब्याक गर्न सक्छौँ। त्यसैले चाहिँ अब लोनहरूमा प्रायः जसो कन्सेसनल लोन, सहुलियत र एकदमै लङ टर्मको किसिमको लोनहरू नेपालले लिने गरेको छ। अर्को टेक्निकल एसिस्टेन्स, अब नेपालको कृषिको क्षेत्रमा राम्रो किसिमको प्रविधि भएन भनेपछि नेपालले आफ्ना नागरिकहरूलाई इजरायलमा विभिन्न किसिमको ट्रेनिङ गर्न पठाउँछ। अब जापानिजहरू नेपालमा आएर केही सेक्टरमा चाहिँ अब युकेट भन्ने छ, युएसएड भन्ने छ, स्विजरल्यान्डको अब हेल्पटास भन्ने छ। विभिन्न सेक्टरहरूले हरेक ठाउँमा चाहिँ आफ्नो किसिमको चाहिँ प्राविधिक तरिकाले सहयोग गरिरहेका हुन्छन्। जस्तै यो तपाईँले यो के भन्छन् के अरे यो यता चन्द्रगिरीको केबल कार देख्नुभयो भनेपछि त्यहाँ चाहिँ स्विस टेक्नोलोजीबाट त्यहाँ चाहिँ लेखेको छ, स्विस टेक्नोलोजी त्यहाँ चाहिँ युज भएको छ। त्यसैले अब केही पनि किसिमको चाहिँ यहाँ निर्माण गर्नुपर्ने छ, म्यानुफ्याक्चर गर्नुपर्ने छ भनेपछि पनि टेक्निकल एसिस्टेन्ट पनि नेपाललाई मिलिरहेको हुन्छ यो फरेन एडको माध्यमबाट। अर्को कन्सुलेन्ट मोबिलाइजेसन, अब एक किसिमको चाहिँ के हुन्छ, क्यापिटलको मोबिलाइजेसन हुन्छ। अब त्यहाँका जो मान्छे हुन्छन् त्यहाँका मान्छेहरूले चाहिँ एक किसिमको चाहिँ यहाँ च्यानल र कम्युनिकेसन पनि भएको हुनाले एउटा रिसोर्सको मोबिलाइजेसन हुन्छ यो फाइनेन्सियल एडको मोबिलिटीमा। अब त्यही भएर अर्को कुरा चाहिँ एक्सटर्नल भोलिन्टियर मोबिलाइजेसन। अब अन्य विभिन्न किसिमका एनआरएललाई चाहिँ नेपालको रूपमा भोलिन्टियरको रूपमा हामीले चिन्न सकिन्छ। अब विकासलाई गर्नको लागि उनीहरूले पनि नन रेसिडेन्ट नेपालीहरू, जो गैर आवासीय नेपालीहरू, नेपाली मूलका त हुन् तर उनीहरूले चाहिँ अब ग्रिन कार्ड लगेका, उनीहरूले पर्मानेन्टली बाहिर सेटल भएका नेपालीहरूले पनि के गरिरहेका हुन्छन् त, उनीहरूले पनि एक किसिमको मोबिलाइजेसन गरिरहेका हुन्छन्। जस्तै यो अस्ति कोरोना संक्रमण किट किन्ने क्रममा पनि कति नेपालीहरूले अब त्यो किटमा चाहिँ उनीहरूले सहायता गरेका थिए। त्यसैले चाहिँ यो वैदेशिक सहायताको महत्त्वपूर्ण यसरी माथि मैले भने प्रपोज र तल चाहिँ यस्तो किसिमको मोडेलिटी रहेको छ। अब ग्रान्टहरूबाट, लोनहरूबाट, टेक्निकल एसिस्टेन्टबाट, कन्सल्टेन्ट मोबिलाइजेसनबाट, जस्तै अब परराष्ट्र मन्त्रालयको एउटा च्यानल हुन्छ त्यहाँबाट एउटा कन्सल्टेसन हुन्छ कसरी चाहिँ भित्र्याउने भन्ने कुरा, र एनआरएनहरूको पनि मोबिलाइजेसन हुन्छ। यो मोडेलिटीबाट यो फरेन एडहरू चाहिँ नेपालमा चाहिँ अब एसेस हुने गर्ने गर्दछ। अर्को कुरा यहाँ चाहिँ अब नेपाल ऱ्याङ्क्स 130 आउट अफ 190 countries in terms of infrastructure availability, the worst in the South Asia according to the World Bank. अब नेपाल चाहिँ जो पूर्वाधारको क्षेत्रमा चाहिँ विश्वमा चाहिँ 130औँमा आउँछ अरे। हुन त विश्वमा 193 मुलुकहरू चाहिँ युनाइटेड नेसनमा चाहिँ उनीहरू मेम्बरसिप भएका छन्। तिनीहरूलाई चाहिँ सोभरेन नेसन भनेर भन्छन्, सार्वभौम अधिकार सम्पन्न देशहरू। अब भ्याटिकन सिटी जस्ता देशहरू, साउथ सुडान जस्ता देशहरू, यिनीहरू एकदमै सानो टेरिटरीमा। भ्याटिकन सिटी त तपाईँ अब 1 स्क्वायर किलोमिटर पनि छैन, 0.44 स्क्वायर किलोमिटरको छ। एउटा लगभग आधा किलोमिटरको कम्पाउन्डमा, स्क्वायर किलोमिटरको कम्पाउन्डमा नै एउटा सिटी छ। त्यही सिटीलाई नै देश भनेर एक किसिमले चाहिँ मान्यता दिएको छ। यद्यपि त्यो चाहिँ सार्वभौम किसिमको देश नभए पनि त्यसलाई एउटा देशको मान्यता भनेर हामीले पढ्छौँ। त्यस्तै अब टेरिटोरी
टेरिटरी भन्छ, भूभागहरू त विश्वमा चाहिँ 206 जति पनि छन्, 206-10 जति। अब मोटामोटी रूपले बुझ्नु पर्दाखेरि 190 देशहरूमा 130औं र्याङ्कमा चाहिँ नेपालको चाहिँ के आउँछ त, स्थान आउँछ। केमा? नेपालमा भएको चाहिँ जति पनि के छ यो पूर्वाधारहरूको विषयमा। अब एसियामा कुरा गर्ने हो भने त नेपालको एकदमै वर्स्ट छ, खत्तम छ भनेर वर्ल्ड ब्याङ्कले भनेको छ। अब नेपालको प्रायोरिटी सेक्टर के रहेको छ त, एनर्जीमा छ, मैले भनिहालेँ, हाइड्रो प्रोजेक्टहरूमा। टुरिज्मको कुराहरूमा पनि नेपालको अब प्रायोरिटी सेक्टर छ। नेपाल चाहिँ नेचुरल्ली एकदमै ब्युटिफुल छ। नेपालमा धेरै प्लेसेसहरू छन्, अब ट्रेकिङको लागि, अब हाइकिङको लागि, अरू चाहिँ बन्जी जम्पिङको लागि, ऱ्याफ्टिङको लागि, नेचुरल ब्युटिजको लागि, अब फरेस्ट र बायोडाइभर्सिटीको लागि, इकोसिस्टमको लागि पनि नेपालमा एकदमै 118 किसिमका इकोसिस्टमहरू उपलब्ध छन् भन्ने रिपोर्ट गरेको छ। त्यसैले एनर्जीको सेक्टरमा एउटा प्रायोरिटी भयो। टुरिज्मको सेक्टरमा मैले भनिहालेँ, नेपालमा 125 किसिमका जातिहरू र 129 किसिमका चाहिँ भाषाहरू भएको कारणले गर्दाखेरि नेपालको कल्चर एकदमै युनिक छ। काठमाडौँमा आउनुभयो भने विभिन्न किसिमका टेम्पलहरू, यिनी सबै कुराहरूले गर्दाखेरि नेपालको कल्चरलाई युनिक बनेको छ। पोखरा अनि अब इलाम अनि अब धेरै पहाडी जिल्लाहरूले चाहिँ पर्यटनलाई पनि एकदम आकर्षण गरेकोले नेपालमा चाहिँ प्रायोरिटी सेक्टर एउटा टुरिज्म पनि पर्न आएको छ। अर्को ट्रान्सपोर्टेसन पनि प्रायोरिटी सेक्टर हो। नेपालमा चाहिँ अब जुम्ला, हुम्ला, अब विभिन्न किसिमका विकट जिल्लाहरूमा जो सुन्दर छन् त्यहाँको भएको उत्पादन हामीले यहाँ सिटीहरूमा, सहरहरूमा चाहिँ ट्रान्सपोर्ट गर्न सकेका छैनौँ र पर्यटनहरूलाई पनि राम्रो किसिमको ट्रान्सपोर्टेसन नभएर उनीहरू सबै क्षेत्रमा चाहिँ पर्यटनको विकास हुन पाएको छैन र त्यहाँ भएको प्रोडक्टहरूको एक्सचेन्ज, यहाँबाट जाने प्रोडक्टहरू अब जुम्ला, हुम्लामा चाहिँ अब हेलिकप्टरबाट चामल जान्छ, किनकि त्यहाँबाट राम्रो किसिमको ट्रान्सपोर्टको व्यवस्था छैन। त्यसैले त्यहाँ अब चामलको रेट एकदमै महँगो हुन्छ, नुनकै रेट पनि एकदमै महँगो हुन्छ। त्यसैले त्यहाँ जो भएको असल किसिमको स्याउ, राम्रो किसिमको अन्न, राम्रो किसिमको चाहिँ जो उनीहरूसँग भएको वस्तुहरू, उनीहरूसँग भएका जति पनि खेतीपातीहरू यहाँ हामीले इम्पोर्ट मतलब यतातिर हामीले चाहिँ ट्रान्सपोर्टेसनको फेसिलिटी, कनेक्टिभिटी नभएर हामीलाई चाहिँ चुनौती भएको छ, एक किसिमको च्यालेन्जिङ भएको छ। त्यसैले यो सेक्टर नेपालमा चाहिँ प्रायोरिटीका छन्। यसका अलावा एग्रिकल्चरको सेक्टर पनि प्रायोरिटी, हामीले इन्डस्ट्रियलाइजेसनतिर पनि जानुपर्ने छ। यी विभिन्न सेक्टरहरू चाहिँ जब हामी चाहिँ बलियो हुन्छौँ, अब हेर्नुहोस् 130 भनेको एकदमै नराम्रो अवस्था हो। हामीसँग राम्रो किसिमको पूर्वाधार नै छैन। अब नेपालको यो के भन्छन् महेन्द्र हाइवे भन्ने हो, महेन्द्र हाइवेको कतिपय बाटोहरू पनि एकदमै डेन्जर किसिमको छ। कुनै ठाउँमा चाहिँ गाडीहरू चाहिँ डबल लेन पनि राम्रोसँग बनाएको छैन हाइवे जस्तो एरियामा भनेपछि धेरै चुनौतीहरू छन्। त्यसैले नेपालको इन्फ्रास्ट्रक्चर विक भएको कारणले गर्दाखेरि डेभलपमेन्ट पनि एकदमै स्लो भएको हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अर्को टाइप्स अफ इन्भेस्टर कस्ता किसिमका हुन्छन् त, फरेन इन्स्टिट्युसन इन्भेस्टर भन्छ। जस्तै वर्ल्ड ब्याङ्कले पनि नेपालमा आएर इन्भेस्ट गर्न सक्छ, एडिबीले, आइएमएफले पनि नेपालमा आएर इन्भेस्ट गर्न सक्छ, ठुल्ठुला कम्पनीहरूले पनि नेपालमा आएर इन्भेस्टमेन्ट गर्न सक्छ। जस्तै केएफसी भन्ने कम्पनीले पनि नेपालमा आएर इन्भेस्टमेन्ट गर्न सक्छ। अरू विभिन्न ब्याङ्कहरूले, अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपालमा इन्भेस्टमेन्ट गर्न सक्छ। अर्को एनआरएन, नन रेसिडेन्ट, 10 मिनटको मेसेज आयो, नन रेसिडेन्ट नेपालीहरूले पनि आएर नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छन्। जो गैर आवासीय नेपालीहरू, नेपाली मूलका त हुन्, उनीहरूका चाहिँ अब प्यारेन्ट्सहरू नेपालमै भए पनि उनीहरूले चाहिँ विदेशी ग्रिन कार्डहरू पाइसकेका, पिआर, पर्मानेन्ट रेसिडेन्स पाइसकेका व्यक्तिहरूले पनि नेपालमा चाहिँ उनीहरूले इन्भेस्टमेन्ट गरिरहेका हुन्छन्। अब यो चाहिँ के आले भन्ने अनि अरू व्यक्तिहरू छन्, एनआरएन, पपुलर किसिमका एनआरएन। त्यस्तै गरिकन फरेन इन्डिभिजुअल इन्भेस्टर, अब कोही मान्छेलाई, ठुलो मान्छेलाई, जस्तै अब बिल गेट्सलाई नेपालमा इन्भेस्टमेन्ट गर्न आयो भनेपछि कसैले रोक्छ? कसैले पनि रोक्दैन। नेपालकै लागि पनि एक किसिमले सानको कुरा हुन्छ। विश्वको सबैभन्दा दोस्रोमा छ अहिले त, प्रथममा चाहिँ जेफ बेजोस छ, एमाजोन कम्पनीको मालिक। अब त्यसरी चाहिँ अब इन्डिभिजुअल मान्छेले पनि नेपालमा आएर इन्भेस्टमेन्ट गर्न सक्यो। यो किसिमका चाहिँ यो टाइपले चाहिँ नेपालमा इन्भेस्टमेन्टहरू हुने गर्दछ। अब अर्को स्लाइडमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि हामीले अहिले हेर्दै गइरहेका छौँ। यस्तै दुईटा कुरा हुन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टले। एउटा चाहिँ
क्यापिटल इन्भेस्टमेन्ट हुने भयो, नेपालमा क्यापिटलको चाहिँ मोबिलाइजेसन र एकोमुलेसन हुने भयो, अर्को चाहिँ टेक्नोलोजीको ट्रान्सफर हुने भयो। यहाँ चाहिँ अब टेबलमा लेखिएको छ सेयर इन्भेस्टमेन्ट इन द फर्म अफ फरेन करेन्सिज अर क्यापिटल एन्ड रिइन्भेस्टमेन्ट अफ इट्स अर्निङ। मैले भनिहालेँ हामीलाई चाहिँ 6 महिनासम्म पनि यो वैदेशिक यो ट्रेड गर्दाखेरि एक्सचेन्ज गर्दाखेरि विदेशी करेन्सी युएस डलर चाहिन्छ। हामीले चाहिँ कत्रो इम्पोर्ट गर्छौँ, हामीले चाहिँ बाइकहरू इम्पोर्ट गर्छौँ, अब कारहरू इम्पोर्ट गर्छौँ। यत्रो इम्पोर्ट गर्दाखेरि सबै नेपाली पैसामा दिन पनि विदेशी कम्पनीहरूले मान्दैनन्। एटलिस्ट भएर पनि हामीले लगभग 25% जति पनि युएस डलरमा पेब्याक गर्नुपर्ने हुन्छ। अब नेपाली पैसामा चाहिँ अब नेपाली पैसाको चाहिँ भ्यालु पनि एकदमै कम छ, त्यही भएर धेरै पैसा नेपाली पैसामा खर्च गर्नुपर्ने हुनाले 6 महिनासम्म नेपालको ट्रेडलाई धान्नको लागि, नेपालको चाहिँ पेब्याकहरू धान्नको लागि नेपाल राष्ट्र ब्याङ्कसँग सञ्चित हुनु पर्दछ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भयो भने विदेशी करेन्सी नेपालमा आउँछ, विदेशी करेन्सी नेपालमा आउने बित्तिकै नेपालको अर्थतन्त्र स्टेबल हुन्छ भनेर त्यो तरिकाले बुझ्न सकियो। युज अफ इन्टेलेक्चुअल प्रपर्टी राइट्स सच एज पेटेन्ट स्पेसिफिकेसन फर्मुला प्रोसेस एन्ड टेक्नोलोजिकल नलेजेस। अब नेपालमा पनि एउटा प्रविधिलाई हस्तान्तरण भयो भनेपछि नेसनल इनोभेसन सेन्टर हाम्रो महावीर पुनले जो बनाएको छ त्यहाँ पनि अब विभिन्न किसिमका डिभाइसेसहरू बन्यो भने तिनीहरूको कमर्सियलाइज गर्ने हुनसक्छ। अस्ति मैले चाहिँ एउटा पोस्ट देखेको थिएँ कि ब्याट्रीबाट चल्ने एउटा चाहिँ मोटर बाइक चाहिँ नेसनल इनोभेसन सेन्टरले लन्च गरेको थियो। त्यस्ता किसिमका चाहिँ जो प्रोडक्टहरू छन् तिनीहरूको चाहिँ ब्रान्डिङ गर्ने, तिनीहरूको चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी वाइपो भन्ने एउटा संस्था छ, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी राइट्स सँग चाहिँ हेर्ने अर्गनाइजेसन, त्यो पनि युनाइटेड नेसनको 15वटा विशिष्टीकृत संस्थाहरूमध्ये एउटा हो। र त्यसमा चाहिँ एउटा चाहिँ हामीले रेजिस्टर गर्यो भने कुनै पनि कम्पनीको ब्रान्डिङ गर्यो भनेपछि त्यसको चाहिँ भ्यालु एकदमै हाई हुन्छ। जस्तै एउटा टी सर्ट तपाईँ हेर्नु, सामान्य कम्पनीको टी सर्ट त्यो एउटै लगभग 700-800 हजारमा पर्छ भने एउटा कुनै ब्रान्डेड कम्पनीको टी सर्ट तपाईँले लिनुभयो भने त्यसको 4000-5000 पर्न जान्छ। त्यो सबै फरक चाहिँ ब्रान्डिङले गर्दाखेरि परेको हो। तर अब देख्दाखेरि त मान्छेहरूले चाहिँ भिन्नता छुट्याउन सक्दैन, ब्रान्डको त्यस्तो महत्त्वपूर्ण भूमिका हुन्छ ट्रेडमा। त्यसै कारणले गर्दाखेरि नेपालको धेरै प्रोडक्टहरूको राम्रो किसिमको ब्रान्डिङ भएर नेपाल चाहिँ इम्पोर्ट बढी गर्ने, एक्सपोर्ट कम गर्ने चुनौती भएको छ। अर्को यो लोन टु द इन्डस्ट्री इन द फर्म अफ फरेन करेन्सिज और फरेन एसेट्स। अब एक किसिमको जो लोन छ इन्डस्ट्रीहरूले पनि लोन लगेको हुन्छ अथवा इन्डस्ट्रीहरूले फरेन करेन्सीमा जो लगेको लोन हुन्छ त्यसलाई पनि एक किसिमले चाहिँ हामीले पे ब्याक गर्नको लागि पनि फरेन क्यापिटल चाहिन्छ। अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब इन्डस्ट्रीहरूमा चाहिँ हामीले चाहिँ हामीसँग चाहिँ अब फरेन क्यापिटल पनि आउँछ। एउटा त पे ब्याक गर्नलाई चाहिने भयो, अर्को चाहिँ हामीसँग एकोमुलेसन हुन्छ। त्यो एकोमुलेसन हुनुको मतलब अब हामीसँग चाहिँ राम्रो किसिमको ट्रेडमा इज हुन्छ, सहज हुन्छ भन्ने कुरा बुझिन्छ। लिज फाइनेन्सियल प्रोभाइडेड लिज फाइनेन्सिङ प्रोभाइडेड बाई फरेन इन्भेस्टमेन्ट इन द फर्म अफ इक्विपमेन्ट टुल्स एन्ड मेसिन्स। अब एक किसिमको चाहिँ के हुन्छ त हामीले चाहिँ लिजमा पनि लग्न सक्छौँ। अब फरेन इन्भेस्टमेन्टहरूले चाहिँ विभिन्न किसिमका मेसिनहरू लिएका हुन्छन्, जस्तै सिएमसी कम्पनीले आफू साथ आयो भने आफ्नो एक्सपर्ट टिम हुन्छ, उनीहरूका मेसिनरी हुन्छन्, त्यो कुरा पनि उनीहरूसँग आउँछन्। त्यसैले यो कुरामा सहायता हुन्छ, हामीसँग टेक्निकल एसिस्टेन्ट पनि मिल्छ भन्ने कुरा हो। अर्को फन्ड रेज बाई द कम्पनी इस्टाब्लिस्ड इन नेपाल इस्युइङ इक्विटी डेब्ट्स एन्ड डिबेन्चर एब्रोड। अब नेपालमा भएका जति पनि यो के भन्छन् फन्ड नेपालमा रेज भएको हुन्छ त्यसबाट चाहिँ अब कसैलाई चाहिँ अब ऋण दिएर त्यसबाट पनि प्रफिट गेन गर्न सकिन्छ। डिबेन्चरहरू बोन्डहरू इस्टाब्लिस गरेर अब त्यहाँबाट त्यसबाट अझ थप पैसा त्यो क्यापिटल थप जेनेरेट गर्न सकिन्छ भन्ने कुरा हो। अर्को इन्भेस्टमेन्ट इज लिस्टेड सेक्युरिटिज इन द सेकेन्डरी मार्केट फर द फरेन इन्स्टिट्युसनल इन्भेस्टर्स। अब यो के हुन्छ कि यो वैदेशिक आएको लगानी पनि अब नेपालले चाहिँ अब अकुमुलेट भएको हुन्छ, त्यो लगानीलाई नेपालले पनि मोबिलाइज गर्न सक्छ, सेयर मार्केटमा पनि इन्भेस्ट गर्न सक्छ जबसम्म त्यसको मतलब युज आउँदैन, केही निश्चित समयसम्म रहेको पैसा सरकारले पनि चलाउन सक्छ भन्ने कुरा। अर्को यो टेक्नोलोजी ट्रान्सफरमा फरेन ओन्ड ट्रेडमार्क अर गुडविल। अब गुडविलका कुराहरू राम्रो किसिमको एउटा कम्पनी इस्टाब्लिसमेन्ट हुने कुराहरू, ट्रेड राम्रो किसिमको हुने कुराहरू भयो। अर्को फरेन टेक्निकल
सर्भिसेस, एसिस्टेन्स, ट्रेनिङ, म्यानेजमेन्ट सर्भिसेस एन्ड मार्केट सर्भिसेस। अब विदेशीको प्रविधिहरू, विदेशीहरूले राम्रो किसिमको ट्रेन गर्ने, एउटा वर्क कल्चर, एउटा टेक्नोलोजीसँग इन्टरेक्सन गर्नको लागि यो दुईटा कुराहरूमा फरेन क्यापिटलको एकोमुलेसन र मोबिलाइजेसन, अर्को कुरा टेक्नोलोजी ट्रान्सफर, मेन दुईटा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको दुईटा के हो त एउटा कम्पोनेन्ट हो भनेर बुझ्न सकिन्छ। अब प्रोसेस नेपालमा कस्तो छ, एफडिआई को एउटा एप्रुभल हुन्छ। सुरुमा चाहिँ यदि विदेशी कुनै एउटा पर्सनल एनआरएनले एप्लाई गर्ने हो, विदेशी कम्पनीले एप्लाई गर्ने हो भनेपछि र कुनै एउटा इन्डिभिजुअल मान्छेले पनि एप्लाई गर्ने हो भनेपछि उसले चाहिँ एप्लाई गर्नुपर्छ। त्यसको त्यो अनुमोदन अथवा स्वीकृति हुनुपर्दछ। स्वीकृति भइसकेपछि कम्पनी इन्कर्पोरेसन, एउटा कम्पनी, एउटा संस्था एउटा त्यहाँ इन्कर्पोरेट हुनुपर्छ, सञ्चालन हुनुपर्दछ। अर्को अर्को इन्डस्ट्री रेजिस्ट्रेसन हुनुपर्छ। यदि इन्डस्ट्रियल सेक्टरमा भयो भनेपछि त्यहाँ चाहिँ फर्म रेजिस्ट्रेसन हुनुपर्छ, त्यो कम्पनीको फर्म दर्ता भन्ने हुन्छ। फर्म दर्ता भइसकेपछि त्यस्तै नेपाललाई केही किसिमको ट्याक्स पनि पे गर्नुपर्ने हुन्छ, त्यो ट्याक्स पनि रेजिस्ट्रेसन हुनुपर्छ। र अरू के विभिन्न किसिमका चाहिँ प्रोसेसहरू हुन सक्छन्। विभिन्न किसिमका प्रोसेसेसमा अब यो के भन्छन् टेक्निकल प्रोसेसेसहरू भयो, टेक्निकल कुराहरू सबै मिलाउने, सबै रिसोर्सेसहरू एभाइलेबल गर्ने, यसरी चाहिँ नेपालमा फरेन डाइरेक्ट इन्भेस्टमेन्टको प्रोसेस रहेको छ। नेपालमा हेर्नुहोस्, अब यो 2013-14 मा एडीमा हो, नेपाल राष्ट्र ब्याङ्कको डाटा हो। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ 2017-18 मा एकदमै धेरै रहेछ, फेरि 2018-19 मा चाहिँ एकदमै घटेको छ। यसको मतलब चाहिँ नेपालमा चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको इस्टाब्लिसमेन्ट छैन, राम्रो किसिमको चाहिँ इन्भेस्टमेन्ट गर्ने कल्चर छैन। नेपालले चाहिँ बिमस्टेक भन्ने, बे अफ बङ्गाल इनिसिएटिभ फर डेभलपमेन्ट कोअपरेसन भन्ने एउटा कोअपरेसन छ हाम्रो चाहिँ साउथ एसियाको सार्कको कोअपरेसन जस्तै इकोनोमिक सेक्टरमा। त्यसैले चाहिँ यो 2018 अगस्त 29-30 तिर नेपालले चाहिँ बिमस्टेक सम्मेलन गरेको थियो र विभिन्न किसिमका देशहरूलाई चाहिँ अब नेपालमा लगानी गर्नुहोस् भनेर आमन्त्रण निमन्त्रण गरेको थियो। त्यतिखेर त इन्डियाले पनि खुब भनेको थियो, म यति मिलियन अथवा यति मिलियन डलर चाहिँ म अथवा यति मिलियन इन्डियन रुपिस नेपाललाई म लगानी गर्छु भनेर। तर नेपालमा चाहिँ इन्डियाले दिएको कमिटमेन्ट पनि त्यो पुरा गर्न सकेन। त्यसमा हाई लेभल लिडर्सहरू नरेन्द्र मोदी पनि आएर एक किसिमको कमिटमेन्ट दिएको थियो नेपालमा लगानीको लागि रुचि देखाउन। तर अब प्रत्यक्ष अब एउटा यस्तो हुन्छ, अब म तपाईँलाई तल एउटा कर्भ भन्छु, यो बक्स तपाईँले देखिहाल्नुभयो, ट्रेन्ड चाहिँ एकदमै स्टेबल छैन। खासमा 17-18 देखि अझ बढ्नु पर्ने थियो इन्भेस्टमेन्ट, तर घटेको छ। यसको मतलब यो ट्रेन्ड चाहिँ एकदमै स्टेबल छैन भन्ने कुरा बुझियो। अर्को यहाँ हेर्नुहोस् है त, यो चार्टमा के देखाइन्छ, एप्रुभ एफडिआई देखाउँछ। तपाईँले हरियो कर्भहरूमा हेर्नु त कति माथि पुगेको छ। यो हरियोवाला कर्भ माथि माथि, रातोवाला कर्भ तल तल। हरियो कर्भले के देखाउँछ, एप्रुभ, कमिटमेन्ट गरेको, प्रतिबद्धता जनाएको। र अर्को चाहिँ तपाईँको यो रातो कर्भले के कुरा देखाउँछ त, नेपालले चाहिँ एक्चुअल एफडिआई नेपालमा कति इन्फ्लो भएको। जस्तै इन्डियाले चाहिँ म चाहिँ 500 मिलियन इन्डियन रुपिस दिन्छु भनेर प्रतिबद्धता गर्यो गर्ने बेला, तर दिने बेला चाहिँ अब त्यहाँ चाहिँ लगानी गर्ने बेला नेपालमा चाहिँ 500 को सट्टा 250 मिलियन इन्डियन रुपिस मात्र लगानी गर्यो भनेपछि त त्यो त एकदमै भनाइ र गराइमा धेरै अन्तर भयो। त्यसैले नेपालमा प्रतिबद्धताहरू बढी हुने र एक्चुअल एफडिआईहरू कम हुने एउटा चुनौती हो। यो किन हुन्छ, नेपालको राजनीतिक अवस्था तपाईँलाई थाहा छ। 1 मिनट भन्दा कम टाइम भयो, अब क्वेसनहरू पनि त्यति लिन पाइएन। तपाईँहरूसँग एफडिआई रिलेटेड केही क्वेसन छ भने हामी भोलि पनि डिस्कस गर्नेछौँ। तपाईँले चाहिँ अब हाम्रो चाहिँ ग्रुपमा पनि मेसेज गर्न सक्नुहुन्छ। अब नेपालमा चाहिँ तपाईँको एउटा चाहिँ कमजोरी भनेको राजनीतिक किसिमले पनि कमजोरी छ र विदेशी कम्पनीहरू नेपालमा इस्टाब्लिस गर्नको लागि पनि एकदमै बिजनेसको इन्भाइरोमेन्ट कम छ र नेपालमा विभिन्न किसिमका बन्द हडताल यस्ता कुराहरूले पनि बाधा गरिरहेको छ। अर्को मैले भनिहालेँ, वर्ल्ड ब्याङ्कको रिपोर्ट अनुसार नेपालमा पूर्वाधार नै छैन। यदि कुनै कम्पनीले नेपालमा चाहिँ सहजता